मठ मन्दिर, गाई बाछा बचाऊ तथा समाज विकास अभियान, पशुपति गौशालाको भावपूर्ण अपील। जीवनमा एउटा भए पनि गाई दान गरौं, अनन्त पुण्य कमाऊ। गावो विश्व सीमातर 33 करोड देवताहरूको बास गाई भित्रै हुन्छ। जन्मदेखि मृत्यु पर्यन्त गाईको पञ्चगव्य नै चाहिन्छ। जुठो सुतकबाट उम्कन होस् या मर्ने बेलाको आत्तुरी, दान वैतरणी गर्न होस्, गाई बिना केही सम्भव नै छैन। यिनीलाई बचाउन भगवान स्वयं गोपाल बन्नुभयो। आज गाई बेसहारा भएकी छन्, भोक भोकै प्लास्टिक चबाउँदै रोएकी छन्। न बोल्न सक्छिन्, न श्राप नै दिन चाहन्छन्। आखिर आमा न हुन्? हामी गाई दान गर्नु परेमा पनि दुनामा पैसा राखेर गर्ने गरेका छौं। हे हिन्दूहरू हो, हिन्दूका सबै संस्कार गाई बिना सम्भव नै छैन। अतः अब गौशाला बचाऊ, दुनोमा होइन जीवनमा एउटा भए पनि पुच्छर समातेर गाई दान गरौं। मठ मन्दिर, गाई बाछा बचाऊ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौं। साँझ 8 बजेदेखि 9 बजेसम्म पूज्य शम्भु निरौला गुरुको साथमा मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक गाई दान अवश्य गरौं। हामी पुच्छर समातेर हजुरको नाममा गोदान संकल्प गरी टिभी कार्यक्रममै प्रसारण गर्नेछौं। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौं। सम्पर्कका लागि मोबाइल 985111 48 757। जय जय श्री राधे। वन्दे देव उमापतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्य शशाङ्क वह्निनयनं, वन्दे मुकुन्द प्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करं। श्रीमद्हंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। राधा राधित योगीशं, राधा राधकमव्ययं, राधा मनोहरं वन्दे राधया हृतमानसम्। मन्दारमाला कुलितालकायै, कपालमालाङ्कितशेखराय, दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु, गवां मध्ये वसाम्यहम्। जय जय श्री राधे। समादरणीय वन्दनीय पूजनीय भगवत पाद सेवानुरक्त भक्त महानुभावहरू, सदा झैं आज पनि यहाँहरूलाई यो नन्दीशालामा हार्दिक स्वागत, हार्दिक नमन, हार्दिक अभिवादन र हार्दिक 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 मङ्गलमय शुभकामना। त भक्त भागवत हामी निरन्तर यो नेपाल, जसलाई हिन्दू राष्ट्र भनेर आज विश्वले पनि चिनिराखेको छ, जहाँ गए पनि हिन्दू राष्ट्र भनेर चिन्ने एउटा वातावरण अहिलेसम्म पनि बनिराखेको छ। हामी यो देशमा बसेका छौँ र हामीले देवादिदेव महादेवलाई राष्ट्रदेव मानेका छौँ र हामीले गौ मातालाई राष्ट्रिय जनावरको रूपमा संविधान त स्वीकार पनि गरिसकेका छौँ। यो हाम्रो बडो अहोभाग्यको विषय हो र सारा विश्वका मानिसहरू पनि हाम्रो यो परम्परा देखेर, हाम्रो यो धर्म संस्कृति देखेर, हाम्रो यो रीतिरिवाज देखेर वास्तवमा अत्यन्त लालायित हुन्छन्, अत्यन्त खुसी हुन्छन्। किनभने हामी धर्म संस्कृतिमा अत्यन्त धनी छौँ र हाम्रा धर्म संस्कृति अत्यन्त महत्त्वपूर्ण छन्, अत्यन्त राम्रा छन्, अत्यन्त सुसंस्कृत छन्, अत्यन्त परिष्कृत छन् र सबैले अनुकरण गर्न योग्य छन्।
किनभने हामी त्यो परम्परामा छौँ भक्त भागवत। हामी बुवा आमालाई छोराछोरीले संरक्षण गर्ने, पालन पोषण गर्ने, बाबुआमा पाल्ने भन्छौँ नि हामी बाबुआमालाई वृद्धाश्रममा पठाउँदैनौँ। त्यो परम्परा हाम्रो छैन। हामी त चाहे जतिसुकै होस् आफ्ना बाबुआमालाई छोराछोरीले पालन पोषण गर्ने। पहिले सानो छँदा हुर्काउने बुवाआमाले आनन्दसँग 25 वर्षसम्म हुर्काइदिने, त्यसपछि बिहे दान गरिदिने। हाम्रो त साँच्चै भन्ने हो भने यो परम्परा थियो कि मागी विवाहको परम्परा थियो हाम्रो त है। यो चाहिँ प्रेम विवाह पनि थिएन। गरिहाले पनि बुवा आमाहरूसँग मिलेर ल यस्तो छ भनेर दुईटै कुल कुटुम्ब मिलेर विवाह गर्ने अनि गृहस्थाश्रममा प्रवेश गराइदिने। त्यस पछाडि बिस्तारैसँग घर गृहस्थी छोरालाई जिम्मा लगाइदिने अनि आफू बिस्तारै त्यसबाट चाहिँ वानप्रस्थी भनेको भावनाले अनि धर्म कर्म यी आदितिर बिस्तारै लाग्ने यो परम्परा हाम्रो। आज यसलाई देखेर विश्वका हरेक मानिसहरू लोभिन्छन्। आहा तिमीहरू कति भाग्यमानी है, छोराछोरीले बाबुआमालाई अन्तिमसम्म पाल्ने यो संस्कार त अन्त कहीँ पनि छैन भनेर उनीहरू बडा लोभिन्छन् एकातिर। अर्कातिर हामीले गाईलाई लक्ष्मीको रूपमा मानेका छौँ र गाईका साथसाथै माईलाई पनि भनेको महिलालाई पनि भनेको मातृशक्तिको त हाम्रो धर्ममा अत्यन्त उच्च कोटिको सम्मान छ। आमालाई हाम्रो धर्म यदि वास्तविक रूपमा पालना गर्ने हो भने यहाँलाई एउटा बताइदिउँ, मातृवत परदारेषु परद्रव्येषु लोष्ठवत भन्ने सिद्धान्त हाम्रो हो। मातृवत परदारेषु आफ्नो श्रीमती भन्दा बाहेक अरू जति पनि महिला मातृशक्ति जो हुनुहुन्छ उहाँहरूलाई आमा समान मान। ल हेर्नु, मातृवत परदारेषु अनि परद्रव्येषु लोष्ठवत, अर्काको धन सम्पत्तिलाई तिमी खोसेलो समान, त्यो चाहिँ सुकेको तृण समान मान भनेर हाम्रो शास्त्रले गीताले हामीलाई यत्रो सिकाइ। यति महान विचार लिएर हामी अगाडि बढ्ने, तर आज त्यसमा विचलन आएको हुँदा त्यो धर्म संस्कृतिप्रति हाम्रो वास्ता नहुँदा हामीले व्यवस्था गर्दा आज हामीले आफैलाई खाडलमा झाकिराखेका छौँ। त्यसैले यहाँ आमाहरूको अथवा मातृशक्तिको ठुलो अपमान भएको जस्तो लाग्छ। किनभने यहाँ हत्या हिंसा बलात्कारका कुराहरू जुन आउँछन् त्यो कारण के हो भने यही मातृवत परदारेषुको सिद्धान्तलाई नअँगाल्दाका कुरा हुन्। परद्रव्येषु लोष्ठवत, अर्काको सम्पत्तिलाई तिमीले खोसेला समान मान अथवा सुकेको तृण समान मान भन्ने सिद्धान्तलाई हामीले बुझाउन नसक्दा आज चोरी डकैती हुन्छ। यस्तो सम्पत्तिसँग सम्बन्धित अथवा महिलासँग सम्बन्धितको यो धारणा अन्त कहीँ पनि पाइन्छ जस्तो मलाई लाग्दैन है। अब त्यसैले गर्दा यो धर्म संस्कृतिमा हामी रहेर हामी गौशालामा गाईको सेवा गरौँ भनेर यो नन्दीशालामा नन्दीलाई बचाउँ, देवादिदेव महादेवको यो वाहन र उहाँकी जन्म दिने आमा लक्ष्मीको बिजोक हेर्नु हामीले हुँदैन, यिनलाई बचाउनुपर्छ र राष्ट्रको पनि यतातिर ध्यान पुगोस् एकातिर भने अर्कातिर समस्त गौभक्त हामी जो छौँ, हामी हाम्रो सनातन वैदिक धर्मावलम्बी जो छौँ, हामीहरूलाई त गाई भनेपछि ओहो हामी त नतमस्तक हुन्छौँ। र हजुरहरू सबैलाई यो ठाउँमा नन्दीहरूले लक्ष्मीले यसरी दुःख पाउनु भएको छ, लौन संरक्षण कसरी गर्ने होला भन्ने उद्देश्य राखेर हामी निरन्तर अगाडि बढिरहेका छौँ। र साह्रै खुसीको कुरा के छ भने भक्त भागवत, जब यो कार्यक्रम सबैले हेर्न थाल्नुभयो अब मानिसहरूको ओहो हामीलाई त थाहै थिएन, हामी पनि सहयोग गर्छौँ भनेर सहयोगी हातहरू जुटेका जुटै छन् उत्साहपूर्वक। हामीलाई थाहै थिएन लौ न गाईहरूको यस्तो बिजोक रहेछ, यो गाईको लागि नगरिकन त हामीले कसरी खानु, हामी बाँचेको के सार भयो, हामीले हाम्रो वैदिक सनातन धर्मावलम्बी भनेर भन्नुमा हामीलाई के गौरव रहन्छ र, तसर्थ अब हामी यसमा जुट्छौँ भनेर सहयोगी हातहरू धमाधम आइराख्नु भएको छ। तसर्थ जो आजका मितिसम्म हामीसँग जोडिसक्नु भएको छ हजुरहरूलाई हामी हार्दिक नमन गर्दछौँ र यहाँहरूलाई एकमुष्ट रूपमा नाम त हामी वाचन गरि पनि रहेका छौँ, फेरि भोलि पनि गर्छौँ र हजुरहरू सबैलाई हामीले यहाँहरूको उत्तरोत्तर प्रगति पारिवारिक रूपमा सुख सुस्वास्थ्य समृद्धिको कामना गर्दै पितृहरूको गतिमुक्तिको कामना गर्दछौँ र यहाँहरूका सबै भावनाहरू कामना हुनु
भन्ने हामी कामना पनि गर्दछौँ, त्यो पूर्ण होस् भन्ने हामी चाहना पनि राख्दछौँ। तसर्थ भक्त भागवत हजुरहरू साह्रै भाग्यमानी। यहाँहरूले दिएको रकम जुन छ त्यो रकमले अब यी गाईको मुखमा धमाधम खाना पर्छ। हामी हरेक बिहान आफूले खाना खानुभन्दा पहिले गाईलाई खुवाउने परम्परा हो। गोग्रास, जसको नामै छ गोग्रास। र गुरुहरूलाई हजुरले सोध्नुभएको हुन्छ अथवा आफैले पनि जानिसक्नु भएको छ, हामीले खाना पकाइसकेपछि सबभन्दा पहिले गाईलाई पर सारिहाल्छौँ। भगवानलाई समर्पण गरेको पहिलो त हाम्रो खाना के हुन्छ? भगवानमा राधा सर्वेश्वरलाई, आफ्ना इष्टदेवलाई बडो राम्रोसँग पर सारेर हात जोडेर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहान सुमुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम भनेर भगवानलाई अर्पण गर्छौँ। त्यसपछि हामी गाईलाई पर सार्छौँ, कागलाई पर सार्छौँ, कुकुरलाई पर सार्छौँ, अनि अतिथिलाई पनि पर सार्छौँ। यो गरेर मात्रै अनि हामीले मतलब हाम्रो यो पञ्चमहाभूतको यो जुन यज्ञ छ त्यो यज्ञ हामीले गर्नुपर्ने हाम्रो थियो दायित्व। अब यसमा अहिले हामी हुनसक्छ पछि पनि परेका हौँला, किन हामीले सिकेनौँ होला, हामीले सिकाएनौँ होला, तर हाम्रो मुख्य कुरा चाहिँ यो हो। त यस्तो अवस्थामा भक्त भागवत गाईलाई बचाउने क्रममा हामीले यहाँहरूलाई के निवेदन गरेका थियौँ भने अक्षय कोषको सदस्य बनौँ। अक्षय कोषको सदस्य बन्नका लागि 25,555 को एउटा रकम राखौँ र त्यो अक्षय कोषको सदस्य बने बापत यहाँहरूलाई गाई दान गर्न मन लाग्छ भने त्यही रकमले, त्यो रकम यहाँहरूले आएर यहाँ दिनुभयो भने त्यही रकमबाट गाई प्राप्त भयो। अनि आफूलाई मनपर्ने गुरु, सात्विक गुरु, वैष्णव गुरु, है आफ्नो आचरणमा रहेका गुरुहरू जो हुनुहुन्छ ब्राह्मणहरूलाई ल्याएर हामीले कमसेकम आफ्नै हातले गाईबाट अभिषेक लिउँ। गाईको पुच्छरबाट अलिकति जल पनि अर्पण गरौँ देवता पितृका लागि, अनि आफ्नो शिरमा पनि अभिषेक गरौँ र हाम्रो गति मुक्ति होस् भन्ने कामना राखेर, पितृहरूको पनि गति मुक्ति होस् भन्ने कामना राखेर हामी अगाडि बढौँ भन्ने जुन सूचना हामीले हजुरहरूलाई दियौँ त्यसलाई यहाँहरूले शिरोधार्य गरेर अत्यन्त भक्तिभावपूर्वक म पनि बन्छु भनेर आउने क्रममा मैले यहाँहरूलाई बारम्बार भने कसैले छोराको विवाहको उपलक्ष्यमा पनि यहाँ अक्षय कोषको सदस्य बनिदिनु भयो। हामीलाई नाउँ अब सबैको नाम अहिले मैले तुरुन्तै सम्झिनँ, म फेरि भन्छु। छोराको विवाह हुनुभन्दा अगाडि घरमा गृहलक्ष्मी भित्र्याउनुको पूर्व सन्ध्यामा यतापट्टि गोलक्ष्मीलाई, गाई रूपी लक्ष्मीलाई चाहिँ सेवा गर्नका लागि अक्षय कोषको सदस्य बनिदिनु भएको छ। एक हाम्रा क्रमहरू। त्यसैले कसैले के गरिदिनु भयो, छोरीको जन्मदिनको उपलक्ष्यमा पनि गाईको अक्षय कोषको सदस्य बनिदिनु भयो। कसैले आफ्नै जन्मदिनको उपलक्ष्यमा पनि आएर यहाँ त्यो सदस्यता ग्रहण गरिसक्नु भएको छ। त भक्त भागवत यो क्रम त छँदैछ। कसैले आनन्दपूर्वक ल गाईको सेवा गर्नुपर्छ भनेर भन्नुभएको छ। त म आज फेरि हजुरलाई अर्को एउटा बडा विचित्रको परम्पराको थालनी गरेको यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यो हो नि भनेको दुई हातमा लड्डु, एकातिर गाईको सेवा भयो, अर्कोतर्फ के भयो भने कुन उपलक्ष्यमा यो गरियो त? यो पनि भयो। हाम्रा त विभिन्न उपलक्ष्य छन्, यसमध्येमा आजको एउटा विचित्रको उपलक्ष्य रहेको छ। भक्त भागवत म यहाँहरूलाई गर्छु। त उहाँले के गर्नुभएको छ भने पहिले उहाँको कार्यको म वर्णन गरौँ है त। उहाँले 1,11,111 को अक्षय कोषको सदस्य बनिदिनु भएको छ यो गाई संरक्षणका लागि। 1,11,111 अघि यो रकम यो संस्थालाई प्रदान गरेर उहाँ अक्षय कोषको सदस्य बनिदिनु भएको छ। त्यो पनि कुन उपलक्ष्यमा विचार गरौँ। हामी कति भावनाका धनी छौँ भने उहाँले आफ्ना दाजु जसले यो संसारलाई छोडेर जानुभयो, जसको पार्थिव शरीर यहाँबाट गयो र जसले हुर्काई बढाई गर्नुभएको थियो, पालन पोषण गर्नुभएको थियो, दाजु बाउपछिको दाजु नै भनिन्छ, त्यस्तो दाजुले यो संसार छोडेर जानु पर्दाको पीडालाई सहन नसकेर मेरा दाजुको गति मुक्ति होस्, मेरा दाजुको कहीँ जसरी यो लोकमा सारालाई सुख दिनुभएको थियो, जसरी सारालाई संरक्षण दिनुभएको थियो र हामीलाई जसरी एउटा माया गरेर मायालु काखमा हुर्काउनु भएको थियो, ती दाजुलाई आज गुमाउनु पर्दा,
ती दाजुबाट आज बिछोडिएर बस्नु पर्दा मनमा भक्कानु फुटेर आउँछ। त्यसैले मैले मेरा दाजुलाई अब के दिन सक्छु होला र मात्रै मेरो चाहना यति हो कि मेरा दाजुको यो धरतीलाई छोडेर उहाँ पक्कै जानुभयो गोलोकधाम जानुभयो। गोलोकधाम जाँदाखेरि पनि उहाँलाई असाध्यै आनन्द हो, शान्ति मिलोस्, अझ उहाँलाई कुनै किसिमको तनाव नहोस् भन्ने भाव राखेर एउटी बहिनीले आफ्नो दाजुको स्वर्गारोहण भएको त्यो पीडालाई गाईलाई सेवा गर्छु भन्ने भाव राखेर 1,11,111 को अक्षय कोषको सदस्य बनिसक्नु भएको छ। उहाँलाई हामी हार्दिक नमन गर्दछौँ। अनि त्यस पछाडि बाँकी कुरा त अब म भन्दै जान्छु। पहिले उपलक्ष्य यो भनेपछि हामी नेपालीहरूले गर्न कति जान्दा रहेछौँ। हामीलाई गर्न खोज्दाखेरि मन मात्रै भए पुग्यो, मन भइदियो भने धन त ईश्वरले दिने हो। मसँग छैन भन्न थालियो भने कहिले भगवानले दिनुहुन्न। छ म दिन्छु भन्यो भने ओहो तैँले दिइराखिस्, तँलाई दिन्छु भन्नुहुन्छ भगवानले पुर्याइदिइहाल्नुहुन्छ। जो मुठी कसेर बस्छ उसलाई भगवानले के भन्नुहुन्छ भने त मुठी कस्न सिपालु रहेछस्, ल मुठी नै कसिराख भन्नुहुन्छ, दिँदै दिनुहुन्न। त यो कुरा मैले यति भनिसकेपछि यो कसले होला, कसको सम्झनामा होला, कसको स्मृतिमा होला भन्ने कुराको जानकारी मैले गराउनु यहाँहरूलाई मेरो कर्तव्य ठानेको छु। र यहाँहरूलाई पनि पक्कै उत्सुकता जागेको होला, यस्तो व्यक्ति को होला, कसले गर्यो होला। आफ्ना दाजुको सम्झनामा 1,11,111 को त्यो गाईको अक्षय कोषको सदस्य बन्ने त्यो दाता को होला भन्ने पनि यहाँहरूलाई अवश्य लाग्ला। तसर्थ अब म यहाँहरूलाई ती दुवैजना जसले यो धरतीलाई छोडेर जानुभयो उहाँ र उहाँलाई सम्झिएर उहाँको स्मृतिमा अक्षय कोषको सदस्य बन्ने महानुभावको पनि अब नाम यहाँहरूलाई सुनाउन चाहन्छु। त भक्तभागहरू यो कुरो के छ भने यो धरतीलाई छोडेर जाने को हुनुहुन्थ्यो त भन्दा सायद हजुरहरू धेरैले चिन्नुभएको चिरपरिचित व्यक्तित्व, जो उद्योगपति हुनुहुन्थ्यो, जो समाजसेवी हुनुहुन्थ्यो, जो राजनीतिक कर्मी हुनुहुन्थ्यो, जो सबैको आँखाको नानी हुनुहुन्थ्यो र उहाँले नेपाल आमाको सेवाका लागि धेरै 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 कार्यक्रम गरेर जताततै सबैलाई सहयोग पुर्याउनु भएको थियो। त्यस्ता व्यक्तित्व हुनुहुन्थ्यो सूर्य बहादुर केसी, जसलाई सीताराम पनि भनिन्थ्यो र उहाँ पोखरा निवासी सूर्य बहादुर केसी, जो वर्तमान रूपमा भन्नुपर्दा उहाँ समानुपातिक माननीय पनि हुनुहुन्थ्यो नेपाली कांग्रेसको तर्फबाट। सूर्य बहादुर केसी जो पोखरा निवासी हुनुहुन्थ्यो, उहाँको जन्म भएको थियो विक्रम सम्वत 2014 साल जेठ 10 गते र उहाँको स्वर्गारोहण भएको थियो 2077 साल कार्तिक 17 गते। यो संसारलाई छोडेर उहाँले जानुभएको थियो। सूर्य बहादुर केसी जसलाई आज हामीले स्वर्गीय भन्नुपर्ने बाध्यता भएको छ, हामी उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र जसलाई हामी सीताराम पनि भन्दछौँ। र उहाँको यो 45औं दिन परेको थियो पुष 1 गते। पुष 1 गते 45 दिनको उपलक्ष्यमा उहाँकी अत्यन्त प्यारी बहिनी हुनुहुन्थ्यो पार्वती केसी। उहाँले आफ्ना दाजुको सम्झनामा भगवान मेरो यस्तो भगवान जस्तै दाजुले यो संसार छोडेर गए पनि अब म बहिनी बाँचेकी छु, मैले त केही गर्नुपर्छ। दाजुको सम्झनामा मैले केवल आँसु मात्रै चुहाएँ, केही गरिन भने त वास्तवमा मैले पनि केही गरेको ठहरिन्न भनेर पार्वती केसीले आफ्ना दाजुको सम्झनामा पुष 1 गते 45 दिनको उपलक्ष्यमा उहाँ बितेको 45 दिनको जो हामी 45औं दिन भन्छौँ, 45 दिनमा हाम्रा विशेष कर्म पनि हुन्छन्। हामी 6 महिनामा पनि त्यसै गरी गर्छौँ। 45 दिन भइहाल्यो, 6 महिने भइहाल्यो, त्यस पछाडि गएर हामीले वार्षिकमा पनि गर्छौँ। त यस्तो अवसर पारेर उहाँले गर्नुभयो र उहाँलाई हामी पार्वती केसीज्यूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। दाजुप्रतिको यो सम्मान, दाजुप्रतिको यो यहाँहरूको चाहिँ समर्पणको यो जति वर्णन गरे पनि
त्यसको कुनै साध्य छैन, वर्णन गरेर सकिँदा पनि सकिँदैन। र हामी भक्त भागवत हाम्रो पार्वतीजी जो उहाँका छोरा बुहारी हुनुहुन्छ शैलेश र बबिता रायमाझी, अर्जुन रायमाझी र उहाँका छोरी ज्वाइँ हुनुहुन्छ भवानी र शङ्कर, अनि शोभा र टेकेन्द्र थापा, अनि सोफिया र उहाँका श्रीमान, अनि त्यसै गरी खाने मिया र उहाँका नाति नातिनीहरू हुनुहुन्छ सहित सबैले, र उहाँका जो परिवार हुनुहुन्छ, जो कर्ता बन्नुभएको छ हाम्रो पार्वती केसीज्यू, उहाँका सब छोरा बुहारी छोरी ज्वाइँ सहित सबैलाई हामी हार्दिक नमन गर्दछौँ र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। र विशेष गरी यो पीडामा रहनुभएकी स्वर्गीय सूर्यबहादुर केसीजी की श्रीमती प्रेम कुमारी केसी, अनि छोरा प्रकाश र मनिषा केसी, अनि अर्को छोरा हुनुहुन्छ किरण र वन्दना केसी, र अर्को छोरा हुनुहुन्छ रोशन र प्रज्ञा केसी। उहाँहरूलाई पनि हामी धैर्य धारणका लागि हामी अब यही प्रार्थना गर्दछौँ। के गर्ने, यस्तो पिताजीलाई गुमाउनु पर्दा, यस्तो व्यक्तिलाई, आफ्नो परिवारको सदस्यलाई, त्यो पनि वास्तवमा जानु उमेर त भएको थिएन, हुन त जन्मिएपछि मर्नै पर्छ, यो त केही कुरो भएन। जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च भने जस्तै अब यस्तै हो। राम्रो व्यक्तिलाई सायद भगवानले पनि उहाँ पनि आवश्यकता परेर चाँडै बोलाउनु भयो होला, ए सूर्य त आइज ल, यो मेरो ठाउँमा पनि केही सुधार गर्नु पर्यो, तैँले त्यहाँ धेरै गरिस्, अब यो ठाउँमा पनि आएर तैँले केही सुधार गरिदिनु पर्छ भनेरै होला भगवानले पनि चाँडै बोलाउनु भयो। र उहाँहरूका लागि खटिदिने जो हुनुहुन्छ हाम्रो जगत बहादुर बस्नेत, जगत बस्नेत भनौँ, जगत बस्नेत र सावित्री बस्नेत, अनि हाम्रो विभीषण केसीजी, उहाँहरूका आफन्त भाइ दिदी भिनाजु जो हुनुहुन्छ, उहाँहरूले पनि यो कार्यमा असाध्यै ठुलो सहयोग पुर्याउनु भएको छ। हामी उहाँहरूलाई पनि जगत अनि सावित्री र हाम्रो विभीषण केसी लगायत उहाँहरू सबैका परिवार सहित भनौँ, अहिले हामीले अब सबैको नाम उपलब्ध हुन पनि गाह्रो भयो, सबैलाई भन्न पनि अब यही हो, समय हाम्रो बितिराखेकै हुन्छ। तसर्थ हजुरहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र विशेष गरी श्रीमती प्रेम कुमारी केसी, छोरा प्रकाश र मनिषा, अनि भनेको धर्मपत्नी उहाँहरू प्रकाश र उहाँकी श्रीमती मनिषा, अर्को छोरा किरण र वन्दना उहाँकी धर्मपत्नी, र अर्को छोरा रोशन र उहाँकी धर्मपत्नी प्रज्ञा केसी सहित सबैलाई हामी हार्दिक समवेदना व्यक्त गर्दछौँ। र पार्वती केसीज्यू जसले यो 1,11,111 को दाजुको सम्झनामा गाईको संरक्षणमा जुन अक्षय कोषको सदस्य बनिदिनु भएको छ, र उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँ यही हो, हामी नेपालीहरू कोही कहाँ छरिएका छौँ, कोही कहाँ छरिएका छौँ। अहिले पार्वती केसीज्यू हाल जापानमा बस्नुभएको छ। दाजुको त्यो अन्तिम अवस्थालाई उहाँले देख्न पाउनु भएन, यसमा झन् उहाँलाई छटपट्टि भएको छ। मेरो भाग्य कस्तो रहेछ, मलाई त्यस्तो माया गर्ने दाजुलाई मैले अन्तिममा एक झलक हेर्न पाइनँ भन्ने उहाँको पीडा छँदैछ। त्यसैले हामी उहाँलाई पनि सान्त्वना दिन चाहन्छौँ। पार्वतीजी यस्तै हो, जीवनमा को कहाँ गइँदो रहेछ, को कहाँ गइँदो रहेछ। यहाँले पीर नमान्नु होला, किनभने त्यो पीरलाई सम्मान गर्ने यहाँले यत्रो राम्रो काम गरिदिनु भयो। यहाँले दाजुलाई मात्रै होइन, आफ्ना कैयौँ कुलको उद्धार गर्नुभयो, कैयौँको 108 कुलैको यहाँले उद्धार गरिदिनु भयो। किनभने यत्रो रकम दिएर गाईको संरक्षणमा यहाँले जुन किसिमको यो बुद्धिमत्तापूर्ण काम गरिदिनु भयो, यसका लागि हामी सबैजना हजुरलाई हार्दिक आभार व्यक्त गर्दछौँ। र हाम्रो कर्ता बन्ने जो अक्षय कोषको दाता हुनुहुन्छ पार्वती केसी, उहाँका समस्त परिवार र सहयोगीहरू जो मैले नाम लिएँ, आमाहरू पनि हुनुहुन्छ, पद्मा केसी र पवित्रा केसीजी हुनुहुन्छ। आमाहरूलाई कति पीर परेको होला, आमाहरूको मन हो आफ्नो छोरो गएर आफू बाँच्नु पर्दाको पीडा सायद आमालाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। त्यसैले आमाहरू जो हुनुहुन्छ पवित्रा र पद्मा केसीज्यू, हजुरहरूलाई पनि धैर्य धारण गर्न भगवानले शक्ति दिउन् भनेर हामी कामना गर्दछौँ। एकातिर भने भक्त भागवत हामी यो अवस्थामा आएर विचार गरौँ कि गाईको संरक्षणमा गर्न खोज्दाखेरि
हामीले गर्ने ठाउँ कति पाउँदा रहेछौँ, के गर्नु अब रोएर कराएर हाम्रो गएको मान्छे फर्कँदैन, तर उसका लागि उसको गति मुक्तिका लागि हामीले कति काम गर्न सक्छौँ जुन कर्मले हामी सबैलाई सधैँभरि कल्याणै कल्याण हुन्छ। त यो एउटा नयाँ परम्पराको थालनी गरिदिनु भएकोमा पार्वती केसीज्यूलाई पुनः एकपटक हामी सबैको तर्फबाट हार्दिक नमन गर्दछौँ। र यसका साथसाथै हामी के पनि अनुरोध गर्दछौँ भने भक्त भागवत हाम्रो घरमा को छ र सधैँ बाँच्ने, कोही न कोही हाम्रो घरबाट गइराखेकै हुनुहुन्छ, त उहाँहरूलाई सम्झिएर पिर गर्नुको सट्टा अब उहाँहरूको पनि अझ राम्रो होस्, उहाँ गएर पनि उहाँलाई यस्तै किसिमको चाहिँ जसले हामीलाई छोडेर गयो उसले भगवानको स्थानमा गएर पनि यस्तै काम गरेर भगवानको पार्षद बनेर काम गर्न सकोस् र जन्म लिएर फेरि यही धरतीमा जन्म लिएर आएर योभन्दा अझ महान कार्य गर्न सकोस् भन्ने हामी चाहन्छौँ। भने हामीलाई त शास्त्रले भन्छ जन्म लिएर हामी मर्छौँ, हाम्रो मृत्यु हुन्छ, मृत्यु पछाडि पनि फेरि हामी यही धरतीमा आउन पाउँछौँ, तर कसरी भन्दा अझ महान कार्य गर्ने भएर, अझ सबैलाई कल्याण गर्न सक्ने भएर, अझै सात्विक भावहरू लिएर फेरि भगवानले हामीलाई यहाँ पठाइदिनुहुन्छ भन्ने हाम्रो शास्त्रको उद्घोष छ। लाग्छ हाम्रो सूर्यबहादुर केसीजी फेरि पनि यो नेपाल आमाको काखमा जन्म लिनुहुन्छ, उहाँले कुन रूपमा लिनुहुन्छ र झन् कति महान कार्यहरू गर्नु होला त्यो भनेर साध्य छैन। त हामीले पनि हाम्रा परिवारहरूको सम्झनामा, आफ्ना बुवा आमाको सम्झनामा, आफन्तहरूको सम्झनामा गाई माताको सेवा गऱ्यौँ। यसै गरी अक्षय कोषको यसै गरी भनौँ न हामीले राखिदिउँ भनेदेखि यसको प्रतिफल किनभने हामीले अवश्य पाउनेछौँ, प्रतिफल पाउँछौँ। एज यु सो यु रिप, कर्म अनुसारको फल त हामीले पाउँछौँ। त भक्त भागवत यहाँले देखिराख्नु भएको छ हाम्रा गाईहरू, यो गाईको गौशाला अथवा नन्दीशाला, मठ मन्दिर, गाई बाछा बचाऊ तथा समाज विकास अभियान भन्ने यो संस्था पशुपति क्षेत्रभित्र रहेको यो चाहिँ भनौँ न हाम्रो शङ्कराचार्य मठकै छेउमा रहेको प्रवेशद्वार जुन छ त्यसैको नजिकै रहेको छ। यदि हजुरहरूलाई पनि कतै आउने इच्छा हुँदा कहीँ नअल्मलिकन आउनुहोला र मैले बारम्बार यहाँहरूलाई जानकारी दिने कोसिस गर्दैछु। जय बागेश्वरबाट सिधै झर्नुहोला, जय बागेश्वरबाट सिधै झरेपछि हामी घाटतिर जाने बाटो, त्यो ठाडो बाटो छँदैछ, सर्र तल आइसकेपछि जहाँ शङ्कराचार्य मठको छेउमा अर्थात् यो बनकालीपट्टिको प्रवेशद्वार, पशुपतिनाथमा छिर्ने प्रवेशद्वार, त्यसको देब्रेतिर गए प्रवेशद्वारबाट भित्र पशुपतितिर पुगिन्छ। दाहिनेतिर लाग्यो भने दुईतिर फुलहरू, हाम्रा पूजाका सामानहरू बेच्ने पसलहरू छन्, ती पसलको बीचबाट बाटो आउँछ। त्यो बाटो अलि अगाडि आइसकेपछि फेरि एउटा यसो घाटतिर जाने बाटो छ, देब्रेपट्टि दाहिनेपट्टि छिरे यही नन्दीशालामा आइपुगिन्छ। नआत्तिकन अब यहाँहरू धेरैलाई थाहा होला, कतिलाई थाहा नहोला पनि, त भक्त भागवत हामी यस्ता कार्यक्रमहरू लिएर गौ माताको रक्षा गरौँ, सेवा गरौँ भन्ने भाव लिएर हामी यहाँ उपस्थित भइराखेका छौँ। हुन त भक्त भागवत यहाँहरूले आएर हेर्न सक्नुहुन्छ यहाँ के व्यवस्था छ भनेर। यहाँ कस्ता कस्ता गाईहरू ल्याएर राखिएको छ, कसरी दुःख गर्नुभएको छ भन्नेले एउटा कुरा भनिदेला, बुझ्नेले अर्को कुरा बुझिदेला, तर यहाँ आएर हेरेपछि थाहा हुन्छ यहाँको अवस्था के छ भनेर। यो बडा पारदर्शी छ, यो सबैको संस्था हो। बाटामा छोडिएका, बाटामा फालिएका, बाटामा लगारिएका ती गाई बाछाहरूलाई चितुवाको मुखबाट खोसेर ल्याएर पालिएका गाईहरू पनि यहाँ छन्, हामीले देखाइ पनि रहेका छौँ। यहाँहरू आएर एकपटक आएर हेरिदिन सक्नुहुन्छ के कस्तो छ, यहाँको बारेमा सब बुझिदिन सक्नुहुन्छ के हुँदैछ भनेर। र यहाँ बस्ने व्यक्तिहरूले कति दुःख गरेका छन् त्यो कुरा पनि यहाँहरूलाई थाहा हुन्छ। एकचोटि आइदिनुहोस्, यहाँका गाईको दर्शन पनि गरिदिनुहोस् र अक्षय कोषको पनि सदस्य बनेर आफ्ना पिताका नाममा, माताका नाममा, यसै गरी हाम्रो पार्वतीज्यूले आफ्ना दाजुका नाममा समेत यत्रो रकम यहाँ समर्पण गर्नुभएको छ। त हामीले गर्न चाह्यौँ भने सबैले गर्न सक्ने रहेछौँ। त यसबाट एउटा सत्प्रेरणा सबैमा मिलोस्। पार्वती केसीजीले गरेको यो कार्यले सबैलाई सत्प्रेरणा दियोस्, सिकाइदियोस्। किनभने देखासिकी गरिखा भन्छौँ, होला हामीले गरेका पनि हौला,
अघि। तर यहाँ यसरी गर्दा अहिले 130वटा गाई रहेका छन्। त भक्त भागवत यसलाई जोगाउनु हाम्रो कर्तव्य हो, किनभने हामी गाईका भक्त छौँ। हामी हरेक कार्य गर्दा गोदान नगरिकन अगाडि बढ्न सक्दैनौँ। त्यसैले भक्त भागवत अहिले हाम्रो छेउमा हुनुहुन्छ फेरि हाम्रो गोपालजी, जो यहाँको अध्यक्ष हुनुहुन्छ, जसको सक्रियतामा यो चलिराखेको छ। राधे राधे गोपालजी। जय गौमाता। राधे राधे। हजुर हजुर केही भन्न खोज्दै हुनुहुन्छ यहाँले? यो हाम्रो शशि कुमार बस्नेतज्यू हजुर ललितपुर ठाडोढुङ्गा हजुर हजुर ए छोरीको जन्मदिन हिजो। हिजो जन्मदिनमा गौमातालाई खुवायौँ। श्रेयन्ना बस्नेत द भक्त भागवत हाम्रो शशि कुमार बस्नेत ललितपुर निवासी, उहाँ अस्ति आउनु भएको थियो। शशि कुमार बस्नेतजी यहाँ आउनु भएको थियो, गौशाला हेर्नुभयो, हामीसँग भेट पनि भएको थियो। र उहाँलाई यहाँबाट हेरिसकेपछि अर्को भावना आयो, आफ्नै छोरीको जन्मदिनको उपलक्ष्यमा, त्यो जन्मदिन भनेको 77 साल पुस 1 गते नै परेको रहेछ। छोरीको त्यो जन्मदिनको उपलक्ष्यमा म त गाईको अक्षय कोषको सदस्य बन्छु भनेर उहाँ सदस्य बनेर यो जुन अक्षय कोषको सदस्य बनिदिनु भयो। यसका लागि शशि कुमार बस्नेतज्यू लगायत उहाँकी सुपुत्री श्रेयन्ना बस्नेत र बस्नेत परिवार, श्रेयन्नालाई जन्म दिने आमा र परिवारमा अरू पनि जो सदस्य हुनुहुन्छ उहाँहरू सबैलाई हामी हार्दिक नमन गर्दछौँ। र विशेष गरी श्रेयन्ना बस्नेतज्यूलाई हामी हार्दिक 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 मङ्गलमय शुभकामना भन्न चाहन्छौँ जन्मदिनको उपलक्ष्यमा। ल ल हेर्नु भक्तबाद, सदस्य मात्रै होइन, हाम्रो शशि कुमार बस्नेतजीले त्यस दिन गाईलाई भोजन गराउने व्यवस्था पनि गराउनु भएको रहेछ। पिठो घाँसको सारा व्यवस्था गरिदिनु भएको रहेछ। ल हेर्नु भनेपछि भक्तबा यो हो नि त थाहा नि। हामी त अहिले के भयौँ भने जन्मदिन भन्छौँ, गर्न त गर्छौँ, ठिक छ, रमाइलो गर्नु त एउटा परम्परा हो, ठिकै छ। तर वास्तवमा जन्मदिनका दिन गर्नुपर्ने कुरा के हुन् भने अष्टचिरञ्जीवीको पूजा पहिलो कुरा। हामी त अष्टचिरञ्जीवीको पूजा गर्छौँ अनि अखण्ड बत्ती बाल्छौँ। अखण्ड बत्ती सक्नेले 108 सुते बत्ती नै बाल्नुहुन्छ। अखण्ड रूपमा 24 घण्टासम्म त्यो बल्छ। त्यस पछाडिबाट गएर अहिले अलिअलि कसैले सुरुवात गर्नुभएको छ जन्मदिनको उपलक्ष्यमा कतै वृक्षारोपण पनि गर्ने। अब हाम्रो शशि कुमार बस्नेतजीले र अस्ति एकजनाले पनि गर्नुभएको छ छोरीको जन्मदिनमा। मैले नाम भनेको थिएँ, हाम्रो गोपालजीलाई थाहा छ, हामीले त्यहाँ टिपेका पनि हौला। यदि टेलिभिजन हेरिराख्नु भएको छ भने हजुरहरूलाई पनि थाहा हुन्छ। हाम्रो पश्चिमको एकजना श्रेष्ठ हुनुहुन्छ, उहाँले छोरीको जन्मदिनको उपलक्ष्यमा पनि यसै गरी अक्षय कोषको सदस्य बन्नुभएको छ। अर्को हाम्रो चाहिँ शशि कुमार बस्नेतजी पनि यस्तै बनिसक्नु भएको छ। र मलाई लाग्छ यो क्रम अब सुरु हुन्छ। आफ्नो जन्मदिनका दिन अरू वाहियात खर्च गरेर, अघि मान्छे त के छ भने हामी ल्याएर भोज खुवाउन सक्छौँ के भक्त भागवत, हामी लाखौँ खर्च पनि गर्न सक्छौँ। मान्छेका लागि हामीले नखुवाउने होइन। तर एउटा कुरो थाहा छ, खुवाइसकेपछि एउटाले फ्यास्स के भनिदिन्छ भने फलाना कहाँ गएर खाइयो, तर त्यो त कस्तो रहेछ, छि त्यस्तो पनि के व्यवस्था गरेको होला भन्छ, ठ्याक्क खोट लगाइदिन्छ। मान्छे यही हो क्या, मान्छेलाई दिएर आफ्नो र खौरेर मसिनु हुँदैन भन्छन्। त्यसै गरी जति खुवाए पनि खोट लाउनेलाई खोट लाउने ठाउँ रहन्छ। तर यी गाईलाई खुवाइदिएपछि उनीहरूले कहिले पनि त्यसले यस्तो खुवाइस भन्दैनन्। गाई भनेकी साक्षात् लक्ष्मीकै प्रतिमूर्ति हुन्, त उनलाई खुसी पार्न सकियो भने त यसै पनि राम्रो हुन्छ। त्यसैले अब हजुरहरूले पनि यो कुरा बुझेर, यो कुरा जानेर, यस कुरालाई अनुसरण गरेर हामी पनि अब जन्मदिनका दिन अरू केही छैन, कमसे कम त्यहाँ गएर गाईको अक्षय कोष बनाउँ। हेर्नु हामीले घरमा खर्च गर्दा हुनसक्छ 50-60 हजार लाखे रुपियाँ पनि लाग्ला, यहाँ त मात्रै 25,555 तिर्यो भने त्यो अघि पछि गरेको हजुरहरूको खर्चले त्यही एक छाक अथवा एकछिनको लागि होला। यो चाहिँ अब जन्मान्तर हुन्छ। 108 कुलका लागि पुग्दछ। पहिले हामीलाई छोडेर जानुहुने पितृहरू, अब जानुहुने पितृहरू र हामी स्वयंलाई समेत यो रकमले काम गर्दछ, गाईको यो सेवाले काम गर्दछ। त भक्तभाव यति राम्रा उत्साहजनक कुराहरू आज हामीले यो कार्यक्रम सुरु गरेपछि भन्न पाएका छौँ, सुनाउन पाएका छौँ। यहाँहरूले हेर्न पाउनु भएको छ र गर्न पनि पाउनु भएको छ। कत्रो अहोभाग्य। हामीलाई कहाँ जाउँ कसलाई दिउँ कसलाई खुवाउँ भइरहेको बेलामा अब ढुक्क
ढक्क भएर हजुरहरू आउने। बुवा आमाको तिथिका दिन पनि सकिन्छ भने जसरी हाम्रो पार्वतीजीले गरिदिनु भयो बस गरिदिने। र यही बिचमा पनि होला, यही वर्ष पनि हाम्रा धेरैका बुवा आमा जानुभएको होला, उहाँहरूले पनि आएर अक्षय कोषको सदस्य बनिदिन सक्नुहुन्छ। चाहे 13 दिनको कार्यक्रममा होस्, चाहे 45 दिनकोमा होस्, चाहे 1 महिनाकोमा होस्, अथवा चाहे 6 महिनाकोमा होस्, चाहे 1 वर्षकोमा होस्, अथवा यो वर्ष दिनभित्र आफ्ना पितृहरूको सम्झनामा हामी त्यो काम गर्न सक्दछौँ। अर्को जन्मदिनको उपलक्ष्यमा अथवा विवाहको उपलक्ष्यमा अथवा भगवानलाई सम्झेर कुनै पनि केही चाहिँदैन, प्रभु त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पये, यो तिम्रै हो, मैले तिमीलाई नै अर्पण गरेँ भनेर हामी त्यसरी पनि गर्न सक्दछौँ। यो एउटा हामीले गर्ने अत्यन्त सुकर्म हो, अत्यन्त पुण्य कर्म हो। यस्तो पुण्य कर्ममा हामीले पछि पर्नु हुँदैन, जुन कर्मले बाँचुन्जेली र मरिसकेपछि पनि काम दिन्छ। कर्म त त्यस्तो गरौँ न हामी, जुन कर्मले बाँचुन्जेली पनि काम दिन्छ, मरिसकेपछि पनि काम दिन्छ। बाँचुन्जेली के भयो? अक्षय कोषको सदस्य बनिसकेपछि गोग्रास सधैँका लागि सर्यो। अब मैले खुवाउन पाइनँ गाईलाई, मानौँ हामीले गाईलाई पूजा गर्न पाएनौँ भने पनि हजुरको पुण्य यहाँ थपिँदै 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 जान्छ, किनभने हजुरको रकमले गाईले सधैँभरि खानुहुन्छ। त यो परम्परा अत्यन्त राम्रो परम्परा, यसलाई हामीले जगेर्ना गर्नुपर्छ। गाईको संरक्षण गर्नुपर्छ, नन्दीको संरक्षण गर्नुपर्छ। हामी त 2-3 तिरबाट 3-4 तिरबाट यसमा जोडिएका छौँ। भक्त भागवत जस्तो हामी भगवानको पूजा गर्छौँ अथवा भगवतीको पूजा गर्छौँ, अर्थात् देवी देवताको पूजा गर्छौँ। देवी देवताको पूजा गर्न हामीलाई के चाहिन्छ? पञ्चामृत चाहिन्छ। पञ्चामृतका लागि के चाहियो त भन्दा गाईकै दुध चाहियो, गाईकै दही चाहियो, गाईकै घिउ चाहियो। अघि 5वटा चिजमा 3टा त गाईकै भए, अनि मह अनि त्यस पछाडि गएर सक्खर, यो 2टा मात्रै हामीले बाहिरबाट किन्छौँ, बाँकी पञ्चामृतलाई 3टा कुरा गाईकैबाट। अब पञ्चगव्यलाई त 5वटा कुरा गाईका, दुध दही घिउ गोबर गौत, ल यी 5वटा कुरा गाईकै नै चाहिन्छन् भने गाईको महत्त्व हामीले कति छ भन्ने कुरा सजिलैसँग बुझ्न सक्छौँ। हुनसक्छ हामीले थाहा नपाएर पनि होला यो नगरेको, हुनसक्छ हामीले त्यो थाहा पाउँदा पाउँदै पनि कसरी गर्ने भनेर अल्मलिएर पनि हुनसक्छ त्यो हुनसक्छ हामीले नगरेको कारण भने अब त हजुरहरूले बुझिसक्नु भएको छ। अब त हजुरहरूलाई पनि अलिअलि भए पनि यो टुटे फुटेका शब्दद्वारा, यो जानी नजानी बोलिएका शब्दद्वारा मैले अलिअलि हजुरहरूका समक्ष पुर्याउने चेष्टा पनि गरिरहेको छु। त यसलाई बुझेर हजुरहरूको सधैँभरि यहाँ आगमन होस्। यो नन्दीशालामा, यो गौशालामा, हगि गौशाला भन्ने बित्तिकै मैले यहाँलाई भन्छु, हामीले चिनेको जस्तो गौशाला चोक छ, त्यहीँनेरि पनि गौशाला छ। फेरि यहाँहरू भ्रममा नपर्नु होला, त्यो चाहिँ पुरानो छँदैछ। अहिले यी बेवारिसे गाईहरू जुन छन् हामीद्वारा नै लखेटिएका, कठैभरि खान पनि हिजोसम्म दुध दिउन्जेली खान पाइएको थियो, दुध दिन छोडेको भोलिपल्ट बाहिर लखेटिएका गाईहरूलाई ल्याएर चाहिँ हामीले तलतिर, यो वनकालीको तलतिर यो संरक्षण गर्ने काम हाम्रो आरबी नेउपानेजीले गरिराख्नु भएको छ। र अहिले त धेरै भक्तहरू आउनुहुन्छ, यो बिहानको समयमा पनि कसैले के लिएर आउनुहुन्छ, खुवाउनुहुन्छ, कसैले फलफुल ल्याएर खुवाइदिनुहुन्छ, कसैले सागपात ल्याएर खुवाइदिनुहुन्छ, कसैले ढुटो पिठो लिएर खुवाइदिनुहुन्छ, कसैले चामलै लिएर आउनुहुन्छ, कसैले धानै लिएर आउनुहुन्छ। आहा, गाईको मुखमा पार्न पाउँदा उहाँहरू बडो खुसी भएर जानुहुन्छ। र त्यति मात्रै पनि होइन, भक्त भागवत यहाँ त अब भनौँ न, यहाँ हाम्रो क्रियापुत्री भवन पनि छ। यो घाट पर्यो आर्यघाट, अघि आर्यघाटकै छेउमा यहाँ रहेको छ। र धेरै व्यक्तिहरू यहाँ आएर अनि पितृ कार्यका लागि, देव कार्यका लागि यहाँबाट भएसम्मको दुध दही पनि लिएर जानुहुन्छ। फेरि यहाँबाट दुध दही बेचिन्न है, यो भ्रममा नपरौँ। फेरि यहाँबाट यो जस्तो दुःख पाएका यो गाई गोरु छन्, यहीँ ब्याउँछन् पनि, अघि अब ब्याएपछि दुध यहाँ आउँछ, आएको बचाउन सकिएको। एक त यहाँको दुध धेरै हुँदैन, किन बाछाबाछीलाई सबभन्दा धेरै दिने हो, बाछाबाछीले अघाएपछिको दुध मात्रै यहाँ दुहुने हो। यहाँ प्रशस्त दुध लिएर यो व्यापार हुँदैन। यहाँ दुधको बचेको अलिअलि दुध आउनेहरूलाई अलिअलि पुर्याइदिने पनि यहाँको परम्परा छ। दही पनि अलिअलि जमाएर हुनेसम्म दिने नै गरिराखिएको छ। अब केही कथम पुगेन,
अलिकति ढिलो भयो, यहाँहरूले पाउनु भएन भने यो संस्था क्षमा माग्दछ। समयमा आइदिनु भयो भने त पुर्याउन सकिन्छ। अनि अब त्यस पछाडिबाट गएर भएसम्म अब हाम्रो त शिवजीलाई चढाउन धेरै दुध चाहिन्छ त्यहाँ। अब त्यो धेरै दुध यहाँबाट पुर्याउन सकिन्न, किन यहाँ लैना गाईहरू पालिएको होइन। यहाँ त मर्न लागेका, त्यहाँबाट अब थारो हुन लागेका, घरबाट लखेडिएका, रोगी, बिरामी, बुढाबुढी यस्ता गाईहरू पालेका ठाउँमा दुध दिने गाईहरू त बडा थोरै हुन्छन्। तैपनि भगवानको कृपाले यही जन्मिएका बाछा बाछीहरू हुर्कँदै जाँदा अनि साँडे लागेर ब्याएर आएको दुध बाछा बाछीलाई नठगिकन उनीहरूलाई राम्ररी खान दिएर बचेको दुध जे हुन्छ त्यो यहाँबाट अवश्य यहाँहरूले पाउनुहुन्छ, त्यो पनि निःशुल्क रूपमा हो। यहाँहरूले त्यस बापतमा केही दिनुहुन्छ भने एउटा यहाँ दान पात्र भन्ने राखिएको छ। यहाँ दान पात्र भन्ने राखिएको छ। यहाँ भएको रकम अनि त्यो पनि गाईकै मुखमा पर्छ। यहाँ कुनै किसिमको त्यो अरू केही हुँदैन। त भक्त भागवत यस किसिमको भावना राखेर हामी जो अगाडि आइराखेका छौँ, कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ, कसैले 20 रुपियाँ, कसैले हुन सक्नेले अलि धेरै पनि दिएको रकम जम्मा गरेर अनि सबैजना जम्मा भएर त्यो रकम झिक्दाखेरि पनि यहाँ धेरैजना हुन्छ। यहाँ पनि एउटा समिति छ, त्यो समितिको सक्रियतामा उपस्थितिमा यो रकम खोलिन्छ अनि जम्मा गरेर यसलाई पनि फेरि ब्याङ्कमै राखिन्छ। र अहिले पनि हामीले के गरेका छौँ भने यहाँहरूले दिएको जुन रकम छ त्यो अक्षय कोषमा, जुन गौशालामा खोलिएको वाणिज्य ब्याङ्कमा खोलिएको त्यो खातामा छ, त्यो बडा पारदर्शी छ। र यहाँहरू वरिपरि पनि हुनुहुन्छ, किनभने बाहिर ढोकामा धेरै पसलहरू छन्। यहाँभित्र कस्ता कार्य हुँदैछन् भन्ने कुरा बाहिर पनि थाहा हुन्छ, के काम हुँदैछन् भन्ने कुरा यो पनि थाहा हुन्छ। त्यसैले गर्दा हजुरहरूलाई पनि स्वागत छ, आइदिनु होला, हेरिदिनु होला आफूले दिएको रकम कहाँ कस्तोमा लागिरहेको छ। यहाँ देखिराख्नु भएको छ, मैले सुरुमै पनि यहाँहरूलाई भने यहाँ 3टा खसी पालिएका छन्। ती खसीहरू काट्न लागेको ठाउँमा कुनै व्यक्तिले देख्नुभयो र त्यो काट्ने बेलामा उसका आँखाबाट आँसु आएको देखेर एकजना बहिनीले र जसले त्यो काटेर मासु बेच्नुहुन्थ्यो उहाँलाई भन्नुभएछ, दाइ यो बेचेर तपाईँलाई कति रकम प्राप्त हुन्छ त्यो मलाई भन्नुहोस्, तर यो रोइरहेको छ बचाइदिनुहोस् न, म पैसा दिन्छु भनेर बिचरा एकजना बहिनीले भनेर अनि यहाँ ल्याएर 3टा खसी पालिएका छन्। भक्त भागवत यहाँहरूले देखिराख्नुहुन्छ ल, हेर्नु है त, यहाँ 3टा एउटा उ त्यो भाग्य, यो कालोको नाउँ के राख्नु भएको छ? ए सबैको ल, सेतोको नाउँ पनि भाग्य छ, यतापट्टि त्यो बिचमा एउटा कालो छ, त्यसको भाग्य 3 हो। भाग्य 1 ठुलो, अब एउटा सेतो छ यहाँ भाग्य 2, त्यो भाग्य 3 सानो। यी 3टै काट्न लागेका ठाउँबाट बचाइएका खसी हुन्। यिनीहरू अहिले आएर यहाँ आनन्दसँग खान पाएका छन्, रमाइरहेका छन्, उग्राइराखेका छन् भने अनि त्यति मात्रै होइन, 1-2वटा कुकुर पनि छन् यहाँ आएर। यहाँ एउटा यहाँ झ्यापुल्ले कुकुर देख्नुहुन्छ, झ्याप्ले कुकुर देख्नुहुन्छ ल, हेर्नुहोस् है, पारु रहेछ यसको नाम ल, हेर्नु पारु भनेर हाम्रो गोपालजीले बोलाउँदाखेरि बोलिरहेको थियो। यो पनि यहाँ आएर बस्न पाएछ। अर्को बिचरा अलि बिरामी भएको छ, अर्को पनि यहाँ छ। पारु भन्ने कुकुरलाई अघि देखेका थियौँ, अहिले यो अर्को सेतो छ बिचरा, यो पनि बेवारिसी अवस्थामा यहाँ आएर आश्रय लिएको छ, तर यो अहिले अलि बिरामी भएको अवस्था छ। उठ्न खोज्दाखेरि उठ्न सक्दैन। मलाई लाग्छ आज डाक्टर बोलाउनु भएको छ अरे यहाँको मान्छेहरूले यसलाई देखाउनका लागि। डाक्टर कतिखेर आउनुहुन्छ, आइसकेपछि सायद हेर्नु होला, यसको पनि उपचार हुन्छ। यो ठाउँ एउटा यस्तो छ, यहाँ काट्न लागिएका ठाउँमा रुँदै गरेका खसीहरूले पनि पुनर्जन्म पाएका छन् यो ठाउँमा। अनि अर्कातिर कुकुरहरू पनि, हुन त यहाँ भैरवको वाहनलाई बचाउने पनि यहाँ छ अरे भन्ने सुनिन्छ होइन। भैरवको वाहन कुकुर, त्यसलाई बचाउने पनि हामी नेपालीहरूको परम्परा हो। यो त हाम्रो भन्यौँ नि गाईलाई, कुकुरलाई, कागलाई, हरेकलाई खुवाएर मात्रै खाने हाम्रो परम्परा कति महान छ, कति पवित्र छ, कति उदार छ। आज यो धर्म, आज यो परम्परा, आज यो संस्कृति हराउँदाखेरि बिस्तारै हामी आफै पनि हराइराखेका छौँ। त्यसैले हामीले यो हुन दिनु हुँदैन। र भक्त भागवत सबभन्दा ठुलो कुरा त के हो भने हामीले गाईलाई गर्नु, मैले अघि नै पनि भने हामीले 2-3टा कुराबाट गाईलाई हामीले गर्नै पर्छ। नम्बर 1, गाई लक्ष्मीको रूपमा आमा पछिकी दोस्री आमा गाई। दोस्रो कुरा
अब गाईको पञ्चामृत नभइकन त देवी देवताको पूजा हुँदैन। त्यसका लागि गाईकै दुध दही घिउ चाहियो। त्यसका लागि पनि हामीले गाईको संरक्षण गर्नु पर्यो। तेस्रो कुरा छ हाम्रा साना साना बालबच्चा जो हुन्छन्, नवजात शिशुहरू, अथवा हामी नै पनि भनौँ न, दिनको 1 ग्लास शुद्ध गाईको दुध खान पाइयो भने हामी सधैँभरि जवान हुन्छौँ, तगडा हुन्छौँ, हामीलाई रोग व्याधिले छुन सक्दैन। हामी नै पनि गाईको दुध त हरेक उमेरका व्यक्तिलाई असाध्यै राम्रो हुन्छ। त्यसमाथि पनि बालक र वृद्धलाई त झन् अति नै महत्त्वपूर्ण, किन बालक पनि बडा संवेदनशील अवस्थामा हुन्छ। अघि बालकको संरक्षण गर्नु, हुर्काउन, बढाउन त्यति सजिलो छैन। त्यसपछि भक्त महानुभावहरू हामी त बिस्तारै बुढ्याइ पनि त छुन्छ, बुढ्याइले पनि छुन्छ र हामी बुढ्यौली हुन्छौँ नि, हामी बुढाबुढी हुन्छौँ नि। बुढाबुढी भइसकेपछि के हुन्छ, यी शरीरका जुइनाहरू खुस्किँदै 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 जान्छन्। अनि यो खुस्किने क्रममा त्यसलाई अझ कस्नका लागि गाईको दुधले साह्रै ठुलो भूमिका खेल्दछ। र हामीले हरेक दिन गाईको दुध बेलुका अथवा दिनमा एकचोटि हामीले खान पायौँ भने हामीलाई असाध्यै राम्रो हुन्छ। त यो क्रममा जाँदाखेरि त भक्त भागवत भने नि, हामीले त हाम्रो सबभन्दा ठुलो धर्म भनेको के हो भने बचाउनु हो। मारेर धर्म हुँदैन। यदि मारेर धर्म हुने भए पाप चाहिँ के गरेर हुन्छ? हामी यही कल्पना गरौँ न। हाम्रो परम्परामा एउटा बडा के भनौँ, अब यो कहाँबाट आयो, कसरी आयो, कुन विधिले आयो थाहा छैन, तर हामी मारेर धर्म गर्न खोजिराखेका छौँ। हामी खोज्छौँ, गरी पनि राखेका छौँ, तर यो हामीलाई सिकाउनेले सिकाइदिए हाम्रो गल्ती होइन। हामीलाई त हाम्रा अभिभावकले, हाम्रा अग्रजहरूले यसो गर भनेपछि त हामी त सिक्ने भनेको त्यहीबाट न हो। आफ्ना बुवा आमाका काखबाट हामी सिक्छौँ, हाम्रा गुरुहरूबाट सिक्छौँ, हामीले समाजबाट सिक्छौँ, हामीले हाम्रा अग्रजहरूको चाहिँ भनाइबाट सिक्छौँ। यो हाम्रो गल्ती होइन। तर एउटा गल्ती कहाँ हुन्छ भने, यति भन्दै पनि एउटा हाम्रो गल्ती छ। जब जान्ने भइन्छ, जान्ने भइसकेपछि ठिक र बेठिक चाहिँ छुट्याउन सक्नुपर्छ। हाम्रो के हो काम कर्तव्य भन्ने, साँचो झुटो भेद पर्गेल्न सक्ने, विद्या बुद्धि माग्दछौँ आज हामी, देऊ माता ज्ञानको ज्योति नामी। यदि हामीले पढेर जान्ने भएर बुझ्ने भएर पनि यसो विचार गर्न सकेनौँ भने ओहो, धर्म मारेर धर्म हुन्छ भन्नु कति उपयुक्त होला। यदि मारेर धर्म हुन्छ भने पाप चाहिँ के गरेर हुन्छ होला। यसरी चाहिँ हामीले सोच्न सक्यौँ भने बल्ल हामी बुद्धि र विवेकले युक्त भएका हुन सक्छौँ। हो, हामीले सिकेको त त्यस किसिमको छ, तर यो विकृति हो, यो संस्कृति होइन। यसले धर्म हुँदैन, पापै हुन्छ। मारेर पापै हुन्छ, धर्म हुन सक्दैन के भक्त भागवत। जस्तो एउटा कुरा भनौँ, हाम्रा शास्त्रहरूले के भन्छ भने, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, यो चण्डीमा छ। चण्डीको 5औं अध्यायमा यो कुराको उल्लेख गरिएको छ। यहाँले अब दशैँमा अघि पछि पनि चण्डी पढिराखेको हुनुहुन्छ होला, नपढे पनि अब पढौँ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। हे आमा, हे देवी, हामीले त आमा हो नि त। संसारमा आमा नभए त कुनै प्राणी पनि जन्मन पाउँदैनन्। आमाको त्यति ठुलो महत्त्व छ। त्यसैले त भनिन्छ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, मदर एन्ड मदरल्यान्ड्स आर ग्रेटर देन हेभन। त्यसै भनिएको होइन। त्यसैले आमा, हे देवी, हजुर त आमा नै हो। हजुर कहाँ कहाँ हुनुहुन्छ त भन्दा, या देवी सर्वभूतेषु, सम्पूर्ण प्राणीहरूमा, सर्वभूतेषु सम्पूर्ण प्राणीहरूमा हजुर कसरी रहनु भएको छ भन्दा, मातृरूपेण संस्थिता, आमाको रूपमा रहनुहुन्छ। बाछाका लागि गाई आमा, अघि एउटा बाघको लागि पनि भनौँ न, बाघका बच्चा बच्चीका लागि पनि जन्म दिने आमा आमा नै हुन्। एउटा स्यालका लागि पनि जन्म दिने आमा आमा नै हुन्। कुकुरका लागि पनि जन्म दिने आमा आमा नै हुन्।
किनभने उनैले स्तनपान गराउँछिन् अथवा चरा जो गुणमा बस्छन् उनीहरूले पनि जन्म दिइसकेपछि भाले पोथी दुईटै गएर ल्याएर खाना खुवाउँछन्, चारा खुवाउँछन्। तर आमाले त्यो अन्डालाई फुललाई कति दिनसम्म ओथारो बस्नुपर्ने हो, ओथारो बसेर त्यो बच्चा निकालिसकेपछि मात्रै गुण छोड्छन्। भाले बस्दैन। आमाको त्यत्रो भूमिका छ। हरेक जीवमा आमाको त्यति ठुलो महत्त्व छ। मान्छेका लागि मात्रै होइन, सर्वभूतेषु शास्त्रले भनेर यो ऊ भन्ने कुरो सम्पूर्ण जीवहरूमा जसले जन्म दिन्छन् ती आमा महान छिन्। त त्यसरी जीवभित्र रहेकी आमालाई मारेर अनि फेरि आमालाई नै आमा तिमी खुसी हुन्छौ, तिमी भइदेऊ भन्छौ भने यो कस्तो हास्यास्पद कुरा हुन्छ भक्त भागवत। तिमी यहाँ छौ है आमा, यो प्राणीमा पनि तिमी छौ भनेर हामी एकातिर बनाएको छौँ अनि त्यसलाई काटेर फेरि आमा तिमी खुसी होइदेऊ भन्छौ। हो, यसलाई भनिन्छ अज्ञानता। यसैको नाम हो अज्ञानता। यो नजानेर गरिएको अज्ञानता। हाम्रो उद्देश्य के रहेछ? आमा खुसी पार्ने। पक्कै हो, आमालाई खुसी पार्नु हाम्रो हो, हाम्रो कर्तव्य नै हो। तर जसलाई हामी काट्दैछौँ त्यो पनि आमाकै स्वरूप हो। तिमी सम्पूर्ण प्राणीहरूमा छौ भनेर भनिसकेपछि अब त्यसलाई मारेर त आमालाई नै मारियो अनि कसरी आमा खुसी हुन्छन्? हो, यो भनेको हाम्रो विकृति हो भक्तभाइ, हाम्रो दोष होइन यो। अब हामीले यसलाई बुझ्नुपर्छ र बुझेर कल्याण गर्नुपर्छ। यो नै बुद्धिमत्ता ठहरिन्छ, यो नै विद्वत्तायुक्त काम ठहरिन्छ। यसैलाई भनिन्छ शिक्षित हुनु, ज्ञानी हुनु, जान्ने हुने, बुझ्ने हुने। दसैँमा टिका लगाउँदैन बाबु त ज्ञानी भएस्, त असल भएस्, त बुद्धिमान भएस् भनेर जुन आशीर्वाद दिन्थ्यौ नि, भन्नुको अर्थ नै यही हो। असल र खराब छुट्याउन सक्ने बन, उचित र अनुचित छुट्याउन सक्ने बन भनेको न हो। त ठुलो बडो हो भनेको 7 फिट अग्लो 10 फिट अग्लो होस् भनेको होइन। त बडो होस् भनेको त 200-300 केजीको शरीर बना भनेको होइन हो र? त्यो त होइन नि। त के होस्, बुद्धिमा असाध्यै ज्ञानी हो, राम्रो र नराम्रो छुट्याउन सक्ने होस् भन्न खोजेको न हो। तर हामीलाई यो किसिमको शिक्षा अहिले छैन भक्त भागवत। वास्तवमा हो यो एउटा अब हामीले पनि अध्यापन गराउने, प्राध्यापन गराउने पक्षमा त्यो क्षेत्रमा जाँदाखेरि हामीले पनि भोगेका कुरा हुन्। हामीले त्यस किसिमका पाठहरू पढाउन नपाउँदाको पीडा यो अकिञ्चनलाई पनि छ, नभएको होइन। र यस्ता कुराहरू हजुरले पनि भोगिराख्नु भएको होला, हजुरका छोराछोरीहरू पनि पढ्न गइराखेका होलान्। अब अहिले आएर केही परिवर्तन अलिअलि हुन त खोज्दैछन्, तर पनि यस किसिमका मातृवत परदारेषु परद्रव्येषु लोष्ठवतको सिद्धान्त उल्लेख गरेर बनाइएको पाठ अहिलेसम्म छैन। उही गीतामै सीमित छ, बाँकी अन्त कहीँ पढाउन पाइँदैन। ल, यहाँहरूलाई मैले यो निवेदन गरेँ अघि। यदि त्यो भइदिएको थियो भने यो बलात्कारको परम्परा रहँदै रहन्न। किनभने आफ्ना श्रीमती भन्दा बाहेक अरूलाई आमाको रूपले हेर भनेपछि आफ्नी आमालाई त कसैले बलात्कार गर्दैन हो कि होइन? सम्मान गर्छ। मातृवत परदारेषु परद्रव्येषु लोष्ठवत। परद्रव्य भनेको अर्काको धन सम्पत्तिलाई तिमीले त्यो खोसेलो समान मान्देऊ है, सुकेको तृण बराबर मान्देऊ भनेपछि त काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सारा कुरा हट्यो कि हटेन? अनि यो संसार के हुन्थ्यो होला भन्दा, आहा यही हो वैकुण्ठ, यही हो गोलोक, यही हो शिवलोक भने आज हामीले यो परम्परालाई बिर्स्यौँ, यो परिपाटीलाई हामीले पढाउन छोड्यौँ, यो किसिमको शिक्षा दिन छोड्यौँ। अनि दिन छोडेपछि त बिचरा सिक्ने विद्यार्थीले त जे सिक्यो नजानेपछि त गरिहाल्छ नि। त्यसैले एकातिर परिपाटी हरायो, दोस्रो कुरो खानपान बिग्रियो भक्त भागवत। अब यो खानपानको कुरा गर्दा धेरैलाई रिस उठ्न पनि सक्छ, धेरैलाई चित्त नबुझ्न पनि सक्छ। किनभने हामीले तामसी भोजनमा असाध्यै मन लगाउन थाल्यौँ। तामसी भोजनले के गराउँछ भने अरू केही गराउँदैन। एकातिर भोग विलासतिर मन लगाउँछ, राम रौसतिर त्यो मन लगाइदिन्छ। अनि यो हुन्छ नि विशेष गरी उत्तेजनात्मक कार्यमा अगाडि बढाउँछ। तामसी भोजनले उत्तेजना बढाइदिन्छ। त्यो उत्तेजनालाई थेग्न नसक्दा न बलात्कार भएको हो।
अरू कुरा केही होइन नि। जब उत्तेजना इमोसन जुन आउँछ नि हाम्रो शरीरमा, इमोसनल एक्टिभिटिजहरू जुन भन्छौँ नि, उत्तेजनात्मक क्रियाकलापहरू जब जब शरीरमा बढ्दै आउँछन् अनि त्यहाँबाट बस कामान्धो नैव पश्यति, हगि त्यो काम वासनाले युक्त भएको मान्छेले कहीँ केही पनि देख्दैन। नैव पश्यति, त्यो मध्य दिनमा पनि उसले अन्धकारै देख्छ। कसले भन्दा कामान्ध, काम वासनाले पीडित भएको व्यक्तिले न वरिपरि मान्छे भएको देख्छ, न घाम झलमल्ल देख्छ, केही पनि देख्दैन, सारा कुरा बिर्सन्छ। यो तामसी भोजनको प्रभाव हो। सात्विक भोजनले यस्तो गर्दैन। तसर्थ गाईको दूध खानु भनेको सात्विक भोजन हो। हामीले गाईलाई सेवा गरौँ, गाईको दूध सेवन गरौँ, फलफुल खाऊँ, अनि हामीलाई त्यो उत्तेजनात्मक कार्य हामी आफैले निर्मूल पार्छौँ। बस समाज एउटा चाहिँ स्वर्गको टुक्रा बन्न सक्छ र हामी पनि एक आपसमा अत्यन्त सौहार्दपूर्ण वातावरणमा घुलमिल गरेर बाँचेर वसुधैव कुटुम्बकमको सिद्धान्तलाई अँगालेर हामी पनि बस्न सक्छौँ। र एउटा गाईको सेवा मार्फत हामीले कति कुरा सिक्न सक्छौँ भक्त भागवत। र यसबाट हामीले उदारताको कुरा, जस्तो हामीले भनौँ पार्वती केसीज्यूले आफ्ना दाजुको सम्मानमा यत्रो 1,11,111 को अक्षयको स्थापना गरिदिनु भयो गाईको सेवामा। बस अब उहाँले हरेक दिन गाईलाई भोजन गराएको यो पुष 1 गते दाजुको 45 दिन परेको थियो नि, त्यही 45 दिनका दिनबाट उहाँले सङ्कल्प गर्नुभयो। बस पुग्यो, अब पुग्यो। किनभने यसबाट उहाँलाई सत्कार्य गर्न अब मन लाग्छ, अब मन लाग्छ। अनि यस पछाडिबाट हामी गयौँ भने हामी त सच्चा मानव भएर बल्ल बाँच्न सक्छौँ। त हामीले यो कुरातिर लाग्नु परेको छ भक्त भागवत। हाम्रो उद्देश्य नै के हुनु परेको छ भने आफू बाँचौँ र अरूलाई पनि बचाउँ, आफू बाँचौँ अरूलाई पनि बचाउँ। हाम्रो उद्देश्य यही हुनुपर्छ, हाम्रो सिद्धान्त यही हुनुपर्छ। हामीले के सिद्धान्त, कुन सिद्धान्त लिनु हुँदैन भने, लिनु नहुने सिद्धान्त कुन हो त भन्दा मखाऊ मैलाऊ सुख सयलबा मोजम गरौँ, महासु मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू हो। यो सिद्धान्तबाट हामी टाढै रहनुपर्छ। जब यसरी हामी अगाडि बढ्न सक्छौँ, यो भावना लिएर अगाडि बढ्न सक्छौँ, बस अनि तपाईँ हामी साँच्चै एक मानवले अर्को मानवलाई देख्दा सम्मान गर्ने, सादर मिल्ने, अहो अब म एक्लो छैन है भन्ने भावना हामीले आफैभित्र निर्माण गर्न सक्छौँ। तसर्थ भक्त भागवत हामी यस्तै यस्तै कार्य लिएर अगाडि बढौँ, यस्तै यस्तै भावना लिएर अगाडि बढौँ, यस्तै यस्तै मर्म लिएर, यस्तै यस्तै कर्म गरेर हामी धर्म गर्नतिर लागौँ। यस्तो कर्म गर्न शर्म नमानौँ, यस्तो कर्म गर्न शर्म मान्नु हुँदैन। कसैले केही भन्ला कि भनेर हामीले पिर गर्नु पर्दैन। हुन त आजको समाज यस्तो भइसक्यो नि, यस्तो कर्म गर्दा डराएर गर्नुपर्ने अवस्था पनि छ। छोराछोरीले पो थाहा पाउलान् कि, अथवा कतिका बाबुआमाले पो थाहा पाउलान् कि, अथवा श्रीमतीले पो थाहा पाउलान् कि, अथवा श्रीमानले पो थाहा पाउनु होला कि भन्ने यो अवस्था पनि अहिले हाम्रो समाजमा नभएको होइन। यो भावना हामीबाट अब हटोस्। हामी सबैले मिलेर गाईको सेवा गरौँ र गाईको अक्षय कोषमा सदस्य बनेर हजुरहरूले पनि भने नि त्यही रकमले आएर गाईदान गर्न सक्नुहुन्छ। गुरुलाई गाईदान दिने, गुरुले यहीँ छोडिदिनुहुन्छ, गुरुलाई त्यसको बापतमा अलिकति केही प्रायश्चित्त गराइदिने, अनि आफूले यहाँ आएर जुन रकमले हामीले गाईको अक्षय कोषको सदस्य बनेका छौँ त्यही बापत आएर यहाँहरूले आफूलाई मन परेको ब्राह्मणलाई यो भन्ने छैन, यसैलाई भन्ने छैन। हजुरहरूले जसलाई मनले खान्छ, जुन ब्राह्मणलाई दिँदाखेरि आफ्नो मन शान्ति हुन्छ, उहाँलाई लिएर आएर यहाँ गराउन सक्नुहुन्छ। हामी यही अनुरोध गर्छौँ। असल ब्राह्मण, वैष्णव ब्राह्मण, शुद्ध आचरणमा रहेको ब्राह्मणलाई हामीले दिनुपर्छ, गर्नुपर्छ। किनभने त्यो भन्नुको अर्थ योग्यलाई योग्य काम गर्नुपर्छ। योग्यम योग्याय दातव्यम भनिन्छ। इन्जिनियरमा पनि त्यही हो। योग्य इन्जिनियरलाई हजुरले नक्सा बनाउन दिए, घरको राम्रो नक्सा बन्ला। अयोग्यलाई, सिकारुलाई दिनुभयो भने बिग्रेला, हगेन। डाक्टरकामा पनि त्यही नै हो। कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा, यो उखानै छ। अथवा काम गर्ने भान्से नै किन नहोस्, सिकारु भान्सेले
त्यही खाना पकाउँदाखेरि खाइ नसक्नुहुन्छ, सिपालुले पकाउँदा त्यही खानालाई मुखमा लिइराखौँ जस्तो मिठो बनाइदिनुहुन्छ भने योग्य जहाँ पनि चाहिन्छ योग्यको कदर हामीले गर्नुपर्छ, योग्यताको कदर गर्नुपर्छ र त्यसका लागि हामीले गाईको सेवा गरौँ र यो गाई बचाऊ नन्दी बचाऊ अभियानमा यहाँहरूको साथ मिलोस्, सहयोग होस् र आफ्नो र आफ्ना परिवार र आफ्ना पितृहरूको गतिमुक्ति होस् भन्ने भावना लिएर अवश्य हजुरहरूको सहभागिता जनिनेछ भन्ने यिनै कामनाका साथ आजलाई भने म हजुरबाट बिदा लिन चाहन्छु। यहाँहरूको आजको दिन मङ्गल रहोस्। भोलि फेरि यसै गरी यहाँ आएर हामी नयाँ नयाँ कुरा, नयाँ नयाँ भावना र महत्त्वपूर्ण कुराहरू गर्न सकौँ भन्ने यिनै कामनाका साथ अहिलेलाई भने हरि ओम तत्सत। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। ओम शांति शांति शांति। जय जय श्री राधे। मठ मन्दिर, गाई बाछा बचाऊ तथा समाज विकास अभियान, पशुपति गौशालाको भावपूर्ण अपील। जीवनमा एउटा भए पनि गाई दान गरौँ, अनन्त पुण्य कमाऊ। गावो विश्व सीमातर 33 करोड देवताहरूको बास गाई भित्रै हुन्छ। जन्मदेखि मृत्यु पर्यन्त गाईको पञ्चगव्य नै चाहिन्छ। जुठो सुतकबाट उम्कन होस् या मर्ने बेलाको आत्तुरी, दान वैतरणी गर्न होस्, गाई बिना केही सम्भव नै छैन। यिनीलाई बचाउन भगवान स्वयं गोपाल बन्नुभयो। आज गाई बेसहारा भएकी छन्, भोक भोकै प्लास्टिक चबाउँदै रोएकी छन्। न बोल्न सक्छिन्, न श्राप नै दिन चाहन्छन्। आखिर आमा न हुन्? हामी गाई दान गर्नु परेमा पनि दुनामा पैसा राखेर गर्ने गरेका छौं। हे हिन्दूहरू हो, हिन्दूका सबै संस्कार गाई बिना सम्भव नै छैन। अतः अब गौशाला बचाऊ, दुनोमा होइन जीवनमा एउटा भए पनि पुच्छर समातेर गाई दान गरौँ। मठ मन्दिर, गाई बाछा बचाऊ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौं। साँझ 8 बजेदेखि 9 बजेसम्म पूज्य शम्भु निरौला गुरुको साथमा मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक गाई दान अवश्य गरौँ। हामी पुच्छर समातेर हजुरको नाममा गोदान संकल्प गरी टिभी कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 98 511 48 757।